विशेष गरेर मस्यौरा सुकाउनेहरू, सुकुटी सुकाउनेहरू वा अन्य जेसुकै सुकाउने साथीहरूलाई चाहिँ यो उपयुक्त हुन सक्नेछ। किन भन्दाखेरि हेलो नमस्ते साथीहरू, तपाईँहरूलाई अबिराम इन्क्युबेटर एन्ड मेसिनरी च्यानलमा स्वागत छ। साथीहरू, आज हामीले यो मेसिन हेर्नेछौँ। यो मेसिन के हो त्यो बताउँदैछु तपाईँलाई। यो ड्राई गर्ने मेसिन हो, डिहाइड्रेटर नेपालीमा भन्ने हो भने। फोर्स ड्राफ्ट ड्राइहेटर मेसिन हो यो। किन भन्दाखेरि हावाले र तातो दुइटैले गर्दाखेरि सुकाउने हो। यसको हाइट कति छ? यो 3.5 फिटको छ। यसको हाइट भने चौडाइ 2 फिट छ र मोटाइ पनि 2 फिट छ। भित्र हेर्ने भने कस्तो छ त्यो म तपाईँलाई देखाउने छु। यो प्लाइवुड बडीमा बनेको छ र कन्ट्रोल सिस्टम यता छ। म तपाईँहरूलाई चलाएर पनि देखाउने छु। विशेष गरेर मस्यौरा सुकाउनेहरू, सुकुटी सुकाउनेहरू वा अन्य जेसुकै सुकाउने साथीहरूलाई चाहिँ यो उपयुक्त हुन सक्नेछ। किन भन्दाखेरि विदेशी मेसिनहरू अत्याधिक महँगो छ। विदेशी मेसिन किन्नु पर्यो भने निकै नै महँगो पर्छ, त्यो कुरा तपाईँलाई पनि थाहा छ। नेपाली मेडहरू पनि झन्डै लाखौँ रुपियाँ पर्न आउँछ र यो मेसिन बनाउनुको उद्देश्य नै त्यही हो। तपाईँसँग भएको बजेटमा चाहिँ उत्पादन लिन सक्नुहुनेछ भन्ने आशाले नै यो मेसिन बनाइएको हो। अब यो मेसिनको भित्री भाग हेर्नेछौँ। बाहिरी भाग तपाईँले देख्दै हुनुहुन्छ, एउटा कन्ट्रोलर छ, माथि होल छ, एक्जस्ट होल र साइडमा पनि इनलेट होल छ, जसले गर्दाखेरि बाहिरको हावा तान्छ र तातो हावालाई पनि बाहिर फाल्छ। पानीसहितको मिसिएको हावा चाहिँ तातो हावा, जसको घनत्व कम हुन्छ र माथि उडेर जान्छ। हामीले चाहिँ त्यो प्रिन्सिपलमा काम गर्छौँ। यो तपाईँले फोर्स एयर ड्राफ्ट डिहाइड्रेटर मेसिनको बारेमा हेर्दै हुनुहुन्छ। वास्तवमा कसरी चाहिँ काम गर्छ तपाईँले यी कुराहरू चाहिँ इन्टरनेटमा पनि खोज्न सक्नुहुनेछ र मैले यहाँ प्र्याक्टिकली बनाएको छु। किन भन्दाखेरि मलाई विभिन्न क्वालिटीको विभिन्न समयमा विभिन्न किसिमका कस्टमरले मलाई अर्डर गर्नुभएको थियो र यो पनि अर्डरकै मेसिन हो। तपाईँलाई मैले यहाँ देखाउनै पर्ने हुन्छ वास्तवमा के छ यसमा, के छ भनेर चाहिँ देखाउनु पर्ने हुन्छ। लागौँ भित्रतिर, यसलाई खोलौँ। यो चाहिँ बिल्कुलै प्लाइवुडमा बनाएको छु मैले, प्लाइवुडमा बनाएको छु। यो भित्र इन्सुलेसन गरिएको छ। म तपाईँलाई जुम गरेर पनि देखाउँछु। यसमा 10 तल्ला छ, तपाईँले देख्दै हुनुहुन्छ। 10 वटा ट्रे हाल्न सकिन्छ। यस्तो खालको ट्रे हाल्न सकिन्छ, यस्तो खालको ट्रे। यो फुल्ली स्टेनलेस स्टिलमा पनि आउँछ तर यो जिआईको हो। यो चाहिँ कस्टमरको बजेटमा चाहिँ भर पर्दिन्छ वास्तवमा कस्तो खालको मेसिन राख्दाखेरि कस्तो खालको चाहिँ मटेरियल युज गर्ने भनेर। जिआईमा भइहाल्यो यो। त्यसपछि 10 वटा ट्रेको यो मेसिन छ। अब म तपाईँलाई जुम गरेर देखाउँदैछु। तपाईँले देख्दै हुनुहुन्छ भित्तामा एउटा पिन यो जोडिएको छ, यो चाहिँ सेन्सर हो। त्यस्तै यहाँ होल छ, तातो हावा चाहिँ बाहिर जानलाई ठुलै होल छ र यसरी एकदमै बलियो पाताहरू युज गरेको छ। एल्युमिनियमको पाता, त्यसै पनि महँगो छ। यो एङ्गल पत्ती हो। अनि साइडमा हिटर छ, फ्यान देख्दै हुनुहुन्छ र हिटर पनि देख्दै हुनुहुन्छ। यो चाहिँ हिटर हो। यसरी हिटरले चाहिँ फ्यान हिटर 3टा यसमा फ्यान सिस्टम छ भने 2टा हिटर सिस्टम छ र यसरी जालीवाला ट्रे राखिएको छ। योभन्दा पहिलेको भिडियोहरूमा तपाईँले अरू खालको मैले देखाएको छु, तर यसमा चाहिँ बिल्कुलै यो चाहिँ पातावाला ट्रे छ, जसले गर्दाखेरि युजरलाई पनि धेरै सजिलो हुन्छ प्रोडक्ट निकाल्नलाई। अब यो हिटरको कुरा देखाइसकेँ, सबै कुरा देखाइसकेँ र इन्सुलेसन यो मैले वास्तवमा ह्याचरी मेसिनहरू, इन्क्युबेटर मेसिनहरू वा अरू मेसिनमा पनि यस्तो खालको प्रयोग गर्छु। जुन उदाहरणको लागि ल्याबोरेटरी इन्क्युबेटर वा दही जमाउने मेसिनमा पनि यस्तो खालको इन्सुलेसन राख्यो भने धेरै ऊर्जा खपत गर्दैन र अर्को कुरा भनेको ऊर्जालाई सञ्चित गर्छ, उड्न दिँदैन। त्यही भएर चाहिँ मिटर त्यति धेरै उठाउँदैन, बत्तीको बिल धेरै उठ्दैन भन्न खोजेको। तपाईँले यो देखिसक्नुभयो। सिस्टमहरू एकदमै बलियो राखिएको छ। यसमा बिग्रिने सिस्टम हतपति केही पनि छैन। किन भन्दाखेरि डोर पनि बलियो छ, मटेरियलहरू युज गरेको सबै राम्रो खालको छ र यसरी तपाईँले देख्दै हुनुहुन्छ। यसलाई मैले चलाएर पनि देखाउने छु। हिन्जहरू पनि स्टेनलेस हालिएको छ, 3टा हिन्ज हालिएको छ भने। अब यसको चाहिँ हामीले कन्ट्रोल सिस्टम के छ त्यो हेरौँ। यो चाहिँ एनालग थर्मोस्ट्याट हालिएको छ, 15 एम्पियरको हेभी ड्युटी छ। यसमा
यो एनालग भन्नाले रेडियोको भोल्युम घुमाए जस्तै घुमाउन सकिन्छ। र मैले एउटा इन्डिकेटर मात्रै हालेको छु, किन भन्दाखेरि यो थर्मोस्ट्याट अन छ या अफ छ भनेर देख्नको लागि, थाहा पाउनको लागि चाहिँ यहाँ इन्डिकेटरमा बल छ, अन छ भने बल छ, अन छैन भने निभेको हुन्छ। त्यस्तै यहाँ फ्यान पनि छ, फ्यानको लागि कन्ट्रोल गर्नको लागि दुईवटा फ्यानलाई यो छ। यो कन्ट्रोल किन गर्नु पर्यो भन्दाखेरि हिटरलाई सुरुमा चाहिँ तात्न दिनुपर्छ, त्यही भएर चाहिँ त्यो फ्यान राखिएको छ। झन्डै झन्डै 15-20 मिनटपछि चलाउन सक्यो त्यो हिटर, र एयर सर्कुलेट हुन्छ। यो एयर सबै यो होल भइसकेपछि त्यसै पनि उड्ने भयो, पानीको तातो हावासँगै पानीको मात्रा, अझ भनौँ वाटर भ्यापर। र हिटर र फ्यान एकदमै मजबुत छ, ड्राई हिटर भइसकेपछि हत्तपत्ती बिग्रिँदैन। र यो तपाईँले पाएको परे अनुसारको युज गर्न सक्नुहुनेछ। अब यसलाई चलाएर हेरौँ। चलाएर हेर्नको लागि चाहिँ के छ भन्दाखेरि यो सबै यो नेपाली मटेरियल हो, नेपालमा बनेका चिजहरू हुन्, एकदमै हेभी छन्। किन भन्दाखेरि यो 16 एम्पियरको चाहिँ 3 पिन टप लगाएको छ भने यसमा वायरहरू केबलहरू पनि हेभी छ। र यसमा के बिजुलीजन्य सामान भइसकेपछि जल्ने ओल्ने वा काठ जल्दैन भन्ने खालका प्रश्नहरू पनि धेरै आउँछ। त्यस्तो खालको केही पनि हुँदैन। मैले त्यो सुरक्षालाई अपनाएको छु, किन भन्दाखेरि इन्सुलेसन गरेको छ, त्यस्तै सँगसँगै इन्सुलेटरहरू र यो तातोमा पनि केही नहुने खालका तारहरू प्रयोग गरिएको छ, तपाईँले यसरी देख्न सक्नुहुन्छ। त्यही भएर सुरक्षाका उपायहरू एकदमै अपनाएको छ। अब म तपाईँलाई चलाएर देखाउँछु। वास्तवमा यस्तो खालको मैले चाहिँ सिस्टम जोड्न सक्छु। तपाईँले यसरी पावर सकेट राख्नुपर्ने हुन्छ एउटा घरमा, वा सकिन्छ भने एमसिबी स्विच राखिदिनु भने सजिलो हुन्छ। एमसिबीमा सर्ट सर्किट भयो भने पनि प्रब्लम आउँदैन, किन भन्दाखेरि त्यो झर्न आउँछ। यसलाई अन गरेर हेरौँ। अन गर्नको लागि मैले स्विच यहाँ थिचेँ, यो अफ छ। अहिले तपाईँले यो देख्न सक्नुहुन्छ, यो अफ छ। यहाँ पोइन्ट छ, पोइन्टमा 0 लागिरहेछ, 0 भनेको अफ हो। यो बल्दा नि बलेको छैन। फ्यान चल्न थाल्यो भित्रको, तपाईँले देख्न सक्नुहुन्छ, आवाज सुन्न सक्नुहुन्छ। मेन कुरा त यो चलिरहेछ फ्यान, एकदमै हाई स्पिडको फ्यान छ। र क्वालिटी युक्त फ्यान भइसकेपछि टेन्सन भएन, यो बिग्रिने कुरा पनि आउँदैन। डाइरेक्ट एसी भइसकेपछि नन स्टप चलै गर्छ। र अब मैले तपाईँलाई भनेको थिएँ बाहिरको फ्यान चलाउने सिस्टम छ, कन्ट्रोल गर्ने सिस्टम छ, बाहिर राखिएको छ भनेर। यो स्विचले चाहिँ दुईवटा फ्यानलाई कन्ट्रोल गर्न मिल्छ। मैले यो स्विचलाई अन गरेँ भने भित्र चलेको सुन्दै हुनुहुन्छ तपाईँले आवाज। म भित्र देखाउँछु। सबै फ्यान चलेको छ अहिले, एकदमै मजबुत छ। यसरी चाहिँ चलाउँदाखेरि अब हामीले चाहिँ सकेसम्म फ्यानलाई चाहिँ मेसिन अन भइसकेपछिको केही समयपछि चलायो भने चाहिँ सजिलो हुन्छ, किन भन्दाखेरि तातो त्यहाँ बस्दै गरेको हुन्छ। यसमा एल्युमिनियमको छेस्किनी लगाएको छ, दुईवटा छेस्किनी, त्यही भएर प्रब्लम आउँदैन। लिस्टीले भरिपूर्ण छ यो मेसिन, त्यही भएर त्यस्तो खालको प्रब्लम केही पनि आउँदैन। अब मैले तपाईँलाई कन्ट्रोलर अन गरेर देखाउँछु। यो वास्तवमा रेडियोको भोल्युम घुमाए जस्तै घुमाउन सकिन्छ। यसरी घुमायो भने किटिक्क गर्छ, र त्यो हिटर अन हुने बित्तिकै मैले इन्डिकेटर बलेको पनि तपाईँलाई जानकारी गराइसकेको छु। जस्तो सुन्न सक्नुहुन्छ, यसरी ट्याक्क गर्छ, र यसरी यसलाई 50 मा लग्यो भने 50 डिग्री सेल्सियससम्म यसले चाहिँ मेन्टेन गर्छ। 50 भन्दा माथि जान दिँदैन। 50 भन्दा माथि गयो भने चाहिँ अटोमेटिकली कट गर्छ। तपाईँले यहाँ बलेको देख्दै हुनुहुन्छ, रातो बलेको छ अघि। अब यसलाई अफ गरिदियो भने कस्तो बल्छ भनेर पनि तपाईँले देखाउँछु भेरिफाई गर्नको लागि। जस्तो यो बलेको छैन, अहिले बलेको छैन, तर अन गर्यो भने अहिले बलेको छ। यसरी चाहिँ थाहा पाउन सकिन्छ। अर्को कुरा कसरी पनि थाहा पाउन सकिन्छ भन्दाखेरि यो रेड इन्डिकेटर भइहाल्यो। मैले उज्यालोमा यो भिडियो बनाउँदै गरेको कारणले चाहिँ अलिकति हावाको चाहिँ लाइटको कारणले गर्दाखेरि चाहिँ त्यस्तो हो। मैले तपाईँलाई ओभरअल मेसिनको बारेमा भनिसकेँ। कुनै पनि जिज्ञासा छ भने तपाईँले हामीलाई लेख्न सक्नुहुन्छ। मैले तपाईँलाई यहाँ होल राखेको छु भनेको थिएँ। यहाँबाट तातो हावा चाहिँ उड्छ। यो तातो हावा जति चाहिँ सबै यसबाट आउटलेट भएर उड्छ। हातको स्पर्श गऱ्यो भने चाहिँ सजिलै थाहा पाउन सकिन्छ। मैले तपाईँलाई थर्मोस्ट्याट लगाएर पनि देखाउनु पर्ने थियो, तर मैले यहाँ देखाइनँ। यो आवश्यक छैन। यो चाहिँ किन भन्दाखेरि कन्ट्रोलर आफैले कन्ट्रोल गर्ने भयो, र सुकुटी मेसिनमा चाहिँ 70 डिग्री सेल्सियससम्म कन्ट्रोल गर्न सकिन्छ। हजुर साथीहरू, तपाईँहरूले
ह्याचरी मेसिन जनि यस च्यानलमा भिडियोहरू हेर्दै हुनुहुन्थ्यो। आज मैले एयर फोर्स टाइपको डिहाइड्रेटर मेसिन चाहिँ देखाएँ। यो यसको बारेमा डिस्क्रिप्सन गरिसकेँ। यदि तपाईँहरूलाई पनि कुनै पनि जिज्ञासा छ, परामर्श छ वा अर्डर गर्नु पर्यो भने अबिराम एग्रोटेकलाई सम्झाउन सक्नुहुनेछ। विशेष गरेर ह्याचरी मेसिन, सुकुटी मेसिन, डिहाइड्रेटर मेसिन वा ब्रुडर मेसिन, त्यस्तै यसमा लाग्ने पार्ट्सहरू वा परामर्श सँगसँगै तपाईँसँग भएको मेसिन मर्मत गर्नुपर्ने छ भने पनि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। र यदि तपाईँहरूलाई चाइनिज वा नेपाली मेसिनहरू चाहिन्छ भने पनि त्यसको लागि सम्झाउन सक्नुहुनेछ। आजको भिडियो के कस्तो लाग्यो, तपाईँलाई कुनै पनि जिज्ञासा छ भने कमेन्ट गर्नुहोला। कमेन्ट गर्नुभयो भने त्यसमा पनि हामीले तपाईँहरूलाई रिप्लाई दिने गर्दछौँ। आजको भिडियो अन्तिमसम्म हेर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। हामीलाई चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। त्यस्तै मेसिनहरूको आवश्यक पर्यो भने वा परामर्श लिनु पर्यो भने पनि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। छोटो मिठो सम्पर्क गर्नुभयो भने राम्रो, किन भन्दाखेरि कतिपय साथीहरूले धेरै लामो समय कुरा गरिदिनुहुन्छ। यसरी कुरा गर्दाखेरि रमाइलो हुँदैन, समय चाहिँ धेरै गएको बितेको चाहिँ थाहा हुन्छ, त्यति हो।